रुकुम खेल मैदानमा विगत अक्टोबर 20 खुल्ला लाते भगुन्डो प्रतियोगिता सम्पन्न भइरहेको छ। हामीसित यस खेललाई सञ्चालन गर्नको निम्ति जिटिए रेफ्री एसोसिएसनबाट निर्णायकहरू हुनुहुन्छ, तपाईँको नाम अलिकति बताइदिनुहोस् न। नमस्ते, प्रथम त तपाईँहरूलाई धेरै धेरै शुभकामना। जस्तै म जस्तो मान्छेलाई बोलाउनु भयो है, तपाईँलाई एकदम शुभकामना छ। अनि मेरो नाम प्रतीक गुरुङ, कहाँदेखि? म खरसाङदेखि हो। खरसाङदेखि, हजुर। अच्छा, चर्चम खेल मैदान एउटा यस्तो खेल मैदान, हुन त यो स्ट्यान्डर्ड साइजमा नभए तापनि यस क्षेत्रको एकमात्र 11 साइड खेल मैदान। हजुर, यहाँनिर जुन चाहिँ प्रकारले खेल सम्पन्न भइरहेको छ, के पाउनुभयो दर्शकहरूकोबाट? यहाँको खेलमा के कति चासो रहेछ यहाँको क्षेत्रको, यो अलिकति बताइदिनुहोस् न। अब प्रथम त अब जो उहाँहरू एक्स आर्मीले जसले अर्गनाइज गर्नुभयो, उहाँले धेरै राम्रो अर्गनाइज गर्नुभएको छ। यो अर्गनाइज हेरेर धेरै जग्गातिर अब हामीले धेरै टुर्नामेन्ट खेलायो है, धेरै कुरो सिक्नु छ यो टुर्नामेन्ट देखेर हाम्रो मान्छे र यहाँको तर्जमको जो पब्लिक छ उनीहरू पनि एकदम हामीसँग अब जो उनीहरू स्पोर्ट्स लभर एकदमै राम्रो हुनुहुन्छ, ग्यादरिङ राम्रो छ, पब्लिकको जो सपोर्ट छ टिमलाई एकदमै राम्रो छ। मलाई खुसी लाग्छ कि खुसी लाग्यो कि यो जग्गामा म पहिला खेल्न आएको तापनि अहिले म आफै रेफ्री गर्न आउँदाखेरि खुसी लाग्यो किनभने सबैजना सपोर्टिभ हुनुहुन्छ। अच्छा, फुटबल एउटा यस्तो खेल हो जहाँनिर धेर जसो यो कम्प्लेन्ट्सहरू भइरहेको हुन्छ नि त, होइन? विशेष निर्णय विषय लिएर, लाइन्समेन र निर्णायकलाई लिएर यो भइरहेको हुन्छ। हजुर, यहाँ के कति त्यस्तो फेस गर्नुभयो? यहाँ त त्यस्तो चाहिँ छैन, तापनि म के भन्छु भने अब हाम्रो अहिलेको राइज अहिले जुन चाहिँ क्लबहरू छ होइन, अब कतिवटा एकाडेमी छ, अहिले नयाँ प्लेयरहरू छ, उहाँले पनि ल चाहिँ पढेको हुनुपर्छ। हामीले जुन चाहिँ 11 खेलाएको छु यो कमिटीको केही पनि छैन, सबै हाम्रो अन्डरमा लको अनुसार हामी जति पढेको छु जति हामीले गरेर आएको छु त्यो मुताबिक हामीले लमा खेलाउँदैछु। तापनि प्लेयरले पनि ल बुझेको हुनुपर्छ, तापनि ल बुझ्यो भने चाहिँ अलिकति प्लेयरलाई पनि कम्फर्टेबल हुन्छ कि जुन चाहिँ हामीले फल दिन्छ, अहिले धेरै किसिमको फल छ, धेरै किसिमको ह्यान्डबल छ, यो चाहिँ प्लेयरले पनि बुझ्ने म जरुरी लाग्छ मलाई। अहिलेको जुन चाहिँ हामीले अब अहिले धेरै किसिमको ल आइसक्यो, उहाँले अहिलेको प्लेयरहरूले बुझ्नै पर्छ, त्यो चाहिँ पढेकै हुनुपर्छ भन्ने चाहिँ म चाहन्छु। अच्छा, खरसाङबाट आएर यहाँ खेल सञ्चालन गरिरहनु भएको छ, अन्तमा यस क्षेत्रवासी आयोजक समिति साथसाथै सम्पूर्ण यस क्षेत्रको खेलप्रेमी महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? अब यति हो, अब हामीलाई त हेर्नुहोस्, हामी एउटा डिसिसन दिने मान्छे हो, हाम्रो हामी 4 हुन्छ मेम्बर है, हामी जति देख्छ त्यति दिन्छ, हामीलाई कसैलाई केही पनि जसले जित्यो भने हामी मतलब छैन, तापनि हामी जति सक्दो हाम्रो 100% राम्रो दिने कोसिस गर्छु होइन। त्यो तपाईँहरूले पनि सपोर्ट गर्नुहोस्, कमिटी त अलरेडी हाम्रो सपोर्ट छ, पब्लिक पनि सपोर्ट छ, अरू भन्नु केही पनि छैन। यति हो, टर्चमा आएर खुसी लाग्यो, धेरै वर्ष बाद आएँ, राम्रो लाग्यो टुर्नामेन्ट, एकदम खुसी लाग्यो मलाई।